इक्वेसन हैन द्याट इज के भन्दाखेरि चाहिँ जस्तो हामीलाई चाहिँ यो दिएको छ एकदम इम्पोर्टेन्ट क्वेसन हो पी चाहिँ हामीलाई 3 र 4 दिएको छ अनि क्यू चाहिँ हामीलाई 6, a - 4 दिएको छ अनि हामीलाई चाहिँ पीक्यू भनेर हामीलाई उ दिएको छ म्याग्निट्युड दिएको छ 5 सो हामीले चाहिँ ए निकाल्नु पर्ने हुन्छ यसमा हैन सो इट्स अ भेरी इजी क्वेसन इट्स अ भेरी इजी क्वेसन जे छ त्यसलाई सल्भ गर्ने है त के दिएको छ हामीलाई वी नो अब पहिला सुरु पीक्यू निकाल्नु पर्ने हुन्छ हैन सो पीक्यू भेक्टर निकाल्नु तपाईलाई म एकदम सजिलो के भन्छ रो कलम मेथडबाट सिकाउँछु है फ्रम के हो रे रो एन्ड कलम मेथड है सो रो कलम मेथडलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हैन जस्तो पीक्यू भेक्टर निकाल्नु पर्यो भने चाहिँ x2 - x1 y2 - y1 हैन सो x2 चाहिँ हाम्रो कति छ त यहाँ हेर्नुस् है यसलाई चाहिँ लेख्ने है p लेख्ने 3 4 लेख्ने x1 y1 लेख्ने त्यस्तै गरी q लेख्ने 6, a - 4 लेख्ने यसको तल x2 y2 लेख्ने है त सो अब x2 - x1 भनेर के भयो त 6 - 3 y2 - y1 भनेर चाहिँ a - 4 minus y1 भनेर कति छ हेर्नुस् त कति छ 4 छ हैन भेरी गुड सो अब यति गरिसकेपछिबाट चाहिँ यही लाइनमा यो भनेको अर्को लाइन हो है नयाँ लाइन हैन 6 - 3 भनेको कति भन्नुस् त 3 अनि यो चाहिँ के भयो त a - 8 भयो हैन यो चाहिँ हाम्रो के आयो त pq भेक्टर आयो के सो pq भेक्टर भनेको चाहिँ कसरी निकाले त भन्दाखेरि चाहिँ x2 - x1, y2 - y1 लाई चाहिँ मैले रो कलम मेथडबाट लेखेँ के कसरी लेखेको भेरी गुड अब यो चाहिँ हाम्रो भेक्टर आयो हैन यो भेक्टर आइसकेपछि यसको हामीले म्याग्निट्युड निकाल्नु पर्ने हुन्छ सो वी नो भन्ने अब हैन वी नो के त यो भनेको हाम्रो के त x र y जस्तो हो है यो भनेको यो लेखिरहेको छैन मैले हैन खाली इन्डिकेट गरे जस्ट इन्डिकेटेड है यो बुझ्नु हैन यो x जस्तो यो y जस्तो भन्नु खोजेर इन्डिकेट मात्रै गरेको सो pq को भेक्टर भनेको चाहिँ हामीलाई के त √x² + y² हो त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले फटाफट ल मलाई pq भेक्टर कति छ हेर्नुस् त 5 छ सो √x कति छ हेर्नुस् त 3 को स्क्वायर प्लस y कति छ a - 8 को स्क्वायर सो दिस इज लाइक 5 को स्क्वायर इक्वल्स टु अब स्क्वायरिङ बोथ साइड लेखे पनि हुन्छ है त यो रुइस तर खासमा रुट उतापट्टि गएपछि आफै स्क्वायर हुन्छ के रुट उता गएपछि के हुन्छ आफै स्क्वायर हुन्छ इफ यु फिल लाइक डुइङ अगेन लाइक दिस नो प्रब्लम आई वन्ट माइन्ड फर दिस यो हामीले स्कुल टाइममा सिक्ने कुरा हो यस्तो स्क्वायर गरेर हैन आई गेस यहाँसम्म तपाईँहरूलाई क्लियर छ हैन यहाँसम्म क्लियर छ भने म अलिकति थपिदिन्छु है यसपछिबाट मैले मेट्दैन हामीलाई चाहिँ a को भ्यालु निकाल्नु छ हैन अब यहाँबाट हामीले a को भ्यालु निकाल्न सक्छौँ सो 25 इक्वल्स टु 3 को स्क्वायर भनेको 9 हो अनि a - 8 को स्क्वायर भनेको a² - 2 * a * 8 प्लस 8 को स्क्वायर सो 25 इक्वल्स टु 64 प्लस 9 प्लस a² - 16a सो दिस इज 0 इज इक्वल टु 64 प्लस 9 भनेको कति हो 73 - 25 प्लस a² - 16a सो दिस इज लाइक पहिला a² लेख्ने अनि -16a लेख्ने अनि यसलाई सल्भ गर्ने यो भनेको 48 इक्वल्स टु 0 सो 12 4 48 so now we'll just erase this for a while so now what we're gonna do we're gonna write like 12 plus 4 a plus 48 equals to 0 so we're gonna write minus 12a minus 4a plus 48 equals to 0 so a common leaves a minus 12 minus 4 common leaves a minus 12 so this is a minus 4 and a minus 12 equals to 0 so now so what we're going to do either a minus 4 equals to 0 so a equals to 4 or a minus 12 equals to 0 a equals to 12 so in this way we solve the solutions either alright so these are very important right how many of you know how to solve both the two questions कसैलाई आउँछ without wasting time let's start मलाई सबभन्दा फर्स्टमा चाहिँ इक्वेसन पासिङ टु द 2 पोइन्ट्स भनेको छ हैन मलाई भन्दिनुस् त 1,3 भनेर 1,3 6, -2 नि भन्दिनुस् त 6, -2 यसलाई सबभन्दा फर्स्टमा चाहिँ हामीले ग्राफमा प्लट गर्न सिकाउँछ हैन सो 1,3 भनेको 1,3 यहाँ छ
दिस इज 1,3 त्यसै गरी अब 6, -2 भनेको यहाँनिर छ हेर्नुहोस् त सो यो दुईटा बिचको चाहिँ इक्वेसन चाहिँ हामीले यसलाई ए भनौँ यसलाई बी भनौँ सो ए र बीको चाहिँ हामीले इक्वेसन निकाल्नु पर्नेछ सो दिस इज x1 y1 दिस इज x2 y2 हैन सो हाम्रो इक्वेसनको नाम चाहिँ फर 2 पोइन्ट फर्म यसको नाम चाहिँ के हो फर 2 पोइन्ट फर्म है त सो 2 पोइन्ट फर्म भनेको चाहिँ दुईटा पोइन्ट दिएको बेलामा के गर्ने 2 पोइन्ट दिएको बेलामा के गर्ने हुन्छ हैन फर्मुला हुँदैछ y minus y1 भन्नुस् त इक्वल्स टु mx minus x1 भन्नुस् त सो m भनेको के हो हैन त्यही सिकाउँछु है म तपाईलाई भन्नुस् y minus y1 m भनेको चाहिँ हामीलाई सबैजना ध्यान दिएर हेर्नु यहाँनिर y2 minus y1 by x2 minus x1 भन्नुस् त y2 minus y1 by x2 minus x1 के भनेको के हाम्रो m को भ्यालु हो के हो m को भ्यालु सो यो एक्जाममा पनि यो क्वेशनलाई सल्भ गर्नलाई चाहिँ हैन सबैमा यसरी झ्याम्मै भ्यालु हाल्नुपर्छ छैन हैन राख्न मन लाग्यो भने चाहिँ नो प्रब्लम देयर इज नो कन्फ्युजन एट अल कुनै कन्फ्युजन छैन तर हैन म अलिक फास्टर गर्छु भने चाहिँ पहिला साइडमा चाहिँ के गर्ने त भन्दाखेरि m इक्वल्स टु y2 minus y1 upon x2 minus x1 लेख्ने हैन यति लेख्ने यति लेखिसकेपछिबाट m इक्वल्स टु y2 यहाँ हेर्ने भन्नुस् त मलाई -2 y1 कति छ हेर्नुस् त 3 सो 3 हैन अनि यहाँ -3 लेख्नु पर्यो हैन अनि x2 कति छ हेर्नुस् त 6 अनि माइनस यहाँ कति छ हेर्नुस् त x1 1 हैन सो दिस इज लाइक m इक्वल्स टु -5 upon 5 सो दिस इज -1 हैन त हो अब यो भ्यालुको सट्टामा हामी के लेख्न पाउनु भयो यसको सट्टामा के लेख्न पाउनु भयो भन्नुस् त -1 लेख्न पाउनु भयो सो x minus x कति लेख्नु पर्यो 1 लेख्नु पाउनु भयो सो y minus 3 equals to minus x plus 1 so this is x plus y equals to 1 plus 3 so x plus y equals to 4 यसरी लेख्नु पर्ने हो है त ठीक छ ओ भला यसरी हामीले काम गर्ने है यो डबल इन्टरसेक्ट फर्म निकाल्न केही गाह्रो छैन मैले के गरेँ फर्स्टमा यो फर्मुला लेखेँ यो चाहिँ सिंगल पोइन्ट फर्म हो यो फर्मुलालाई मैले यस्तै फर्ममा लेखेँ यो भनेको हाम्रो स्लोप हो स्लोप भनेको y2 minus y1 अपॉन x2 minus x1 हो जसलाई सल्भ गर्दाखेरि -1 आयो त्यही भएर यसको ठाउँमा मैले -1 लेखेँ यसलाई चाहिँ x1 भनेको यही भएर x1 भनेको के लेखेँ y1 भनेको लेखेँ 3 लेखेँ अनि x भनेको पछाडिपट्टि हुन्छ यसलाई 1 लेखेँ हैन अनि यसलाई सल्भ गर्दाखेरि चाहिँ के आयो त यसलाई चाहिँ माइनस मल्टिप्लाई गर्दाखेरि चाहिँ प्लस भयो अनि यो उता गएपछि यो 3 + 1 4 भयो यो x यता आयो सो x + y इक्वल्स टु के हो त 4 इज योर एन्सर यो चाहिँ तपाईको के भयो त एन्सर इक्वेसन भयो है त ठीक छ यसलाई चाहिँ हामी यसरी गर्ने है ल इट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन है कोरिनियरको सबैलाई आउँछ 5 जनालाई नै कोरिनियर आउँछ गर्नु आउँदैन तपाईँलाई आउँछ कोरिनियरहरू गर्नु तपाईँलाई आउँछ आउँदैन है ओके कोरिनियरको क्वेसनमा चाहिँ के छ भन्दा 3टा पोइन्ट दिएको छ हैन सो यसमा चाहिँ मलाई भन्नुहोस् त 3,2 0, -4 -3, k हैन सो 3टा पोइन्ट छ नि यसलाई चाहिँ हामी ग्राफमा कसरी गर्ने हो भने यस्तो गर्ने कि हेर्नुहोस् त ल भन्नुहोस् 3,2 भन्नुहोस् त 3,2 भनेको यो भयो हैन त्यस्तै गरी मलाई 0, -4 भन्नुहोस् त 0, -4 यो भयो हैन -3, के भनेको चाहिँ यहाँतिर होला क्या किन भन्नुहोस् न -3 यहाँ छ नि त हैन सो व्हाट वी क्यान डु इज लाइक वी क्यान ड्रा लाइक दिस सो दिस इज हाम्रो 0,4 दिस इज 3,2 अब यो चाहिँ के हो त हाम्रो -3, k सो यही भ्यालु चाहिँ हाम्रो निकाल्नु छ राइट त्यसको लागि हामीले नाम कसरी दिन सक्छौँ त यसलाई a भन्ने यसलाई b भन्ने यसलाई c भन्ने हैन सो a लेख्ने b लेख्ने अनि c लेख्ने अब सिधै फर ab भन्ने फर के भन्ने सो a को चाहिँ हामीलाई भन्नुहोस् त 3,2 b को चाहिँ हाम्रो लागि 0,4 यो चाहिँ तालै त्यसै गर्नुपर्ने भएको भएर यसलाई चाहिँ हामी एउटालाई चाहिँ x1 y1 भन्छ पहिला के भन्छ यसलाई के भन्छ x2 y2 भन्छ सो स्लोप निकाल्नु पर्ने फर्मुला छ स्लोप भनेको के हो त फर स्लोप अफ ab हैन फर स्लोप अफ के हो त स्लोप अफ ab हैन m भनेको y2 minus y1 upon x2 minus x1 ल मलाई पाला बेला भन्नुहोस् है त ल त्यहाँ पर बहिनीबाट सुरु गर्छु है y2 भनेको कति छ हेर्नुहोस् त यहाँ y2 भनेको -4 छ है त सो -4 भयो y1 भनेको कति छ भाइ हेर्नुहोस् त
कति छ 2 छ -2 गर्नु पर्यो है x1 भनेको x2 भनेको कति छ हेर्नुस् त 0 सरी 0 अनि त्यसपछि एउटा x1 भनेको कति छ भन्नुस् त x1 भनेको 3 छ x1 भनेको 3 है मैले नोटै नगरेँ यस्तो गरेर यस्तो स्किप गरेँ 4 गर्नु मात्रै भन्नु के -6 अनि 2 एमी कस्तो कति आयो भन्नुस् त एमी कति आयो 2 आयो हैन अब सर यस्तो हो क्या यहाँ -4 र -2 भनेको माइनस उ भयो हैन -6 भयो हैन अनि यहाँ -3 छ अनि -2 माइनस क्यान्सल हुन्छ के सर त्यो भएर 2 आउँछ सो अब फेरि गर्नु पर्यो हैन 4 भन्नुस् त 4 स्लोप अफ के हो त भन्दाखेरि BC सो BC को लागि ध्यान दिएर चाहिँ हेरौँ है त BC को लागि के छ त ल भन्नुस् त मलाई B कति छ 0 -4 अनि C कति छ -3 मा के x1 y1 x2 y2 so m equals to के हो त y2 y1 by x2 x1 so y2 कति छ ल भन्दिनुस् त मलाई के त्यसपछि एउटा y1 कति छ भन्नुस् त -4 लाई हामीले के गर्नुपर्छ +4 लेख्नुपर्छ किनभने y1 भनेको हाम्रो यहाँ -4 छ हाम्रो फर्मुलामा पहिले माइनस छ x2 कति छ भन्दिनुस् त तपाई -3 छ अनि त्यसपछि एउटा x1 कति छ ल भन्दिनुस् त भाइ 0 छ सो मलाई भन्नुस् बहिनी के हुन्छ सल्भ गरे एम इक्वल्स के आयो k + 4 upon 3 -3 अनि त ठीक छ अब हामीले के हुन्छ m1 = m2 भन्छौँ के भन्छ सल्भिङ 1 and 2 अथवा सल्भिङ यसरी इक्वेसन 1 इक्वेसन 2 लेखेर हैन सल्भिङ 1 and 2 यो गर्नु पर्दैन हैन सो 2 = k + 4 upon -3 so -6 = k + 4 so -6 - 4 = k so -10 = k त्यसरी चाहिँ हामी सल्भ गर्छौँ ल हेर्नुस् त तपाईहरु आफै ग्राफ हेर्नुस् त यो -3 हिड्यो अनि कहाँ हिड्यो -3 हिडेपछि -3 हिड्यो अनि -10 हिड्यो त्यही भएर यहाँ तल आयो नि त ल हेर्नु के भन्नुस् त ठ्याक्कै हामीलाई ग्राफ प्लट गर्नु कि थाहा भयो कि थाहा भएन किनभने ठ्याक्कै नोट भइहाल्छ क्या यहाँ हुन्छ भनेर त्यही भएर के को भ्यालु ल्याएर त -10 विच इज द करेक्ट एन्सर है त ओके अलराइट सो यो भिडियोमा चाहिँ हामी ट्राइसेक्सन भन्ने कुरा पढ्छौँ सो ट्राइसेक्सन पढ्न एकदमै सजिलो छ सबभन्दा फर्स्टमा हामीलाई पोइन्ट दिएको छ अनि हामीलाई दिएको पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ 5,3 र 8,6 छ भन्नुस् त एकचोटि 5,3 भन्नुस् त 8,6 सो यो लाइनलाई हामीले ट्राइसेक्ट गर्नु पर्यो व्हाट डज ट्राइसेक्ट मिन्स भन्दाखेरि बाइसेक्ट हो त होइन ट्राइसेक्ट यहाँ हेर्नुस् त एउटा वा दुईटा भाग सकियो कसरी ट्राइसेक्ट भयो त एउटा दुईटा तीनटा दिस इज ट्राइसेक्ट तीनटा बराबर भागमा त्यो भनेको 1 1 1 हो सो यसलाई मैले ए भने यसलाई मैले बी भने सो यदि हामीले यो अब यसलाई चाहिँ हामीले हैन यसलाई मैले यसलाई चाहिँ p मानेर xy माने भने सो दिस इज 2 एन्ड दिस इज 1 2:1 रेशियो भयो के भयो किनभने p हेर्नुस् त a देखि p सम्म 2 छ अनि p देखि b सम्म चाहिँ 1 छ बुझ्नु भयो सो 1 + 1 कति हो 2 हैन त सो यो लेख कति भयो 2 भयो यो 1 भयो सो 2:1 रेशियोमा डिवाइड गरे कसले px भयो नि हो सो सल्युसनमा सबभन्दा फर्स्टमा के गर्छ लेट point pxy divides the line segment के line segment हो a कति छ 5,3 and b कति छ 8,6 हैन in the ratio कति त भन्नुस् त 2:1 बुझ्नु भयो फटाफट ल a कति छ भन्नुस् त 5,3 b कति छ भन्नुस् त 8,6 p कति छ भन्नुस् त x, y अनि m र n कति छ भन्नुस् त m र n चाहिँ 2:1 हो अब यहाँ फटाफट ल भन्ने यसलाई के भने x1 र y1 भन्ने यसलाई के भन्ने x2 र y2 भन्ने यसलाई के भन्ने x र y नै भन्ने सो व्हाट शैल वी डू नाउ हैन सो हाम्रो फर्मुला के छ त भन्दाखेरि युजिङ के हो त युजिङ internal division formula हैन
So internal division formula. So के गर्ने त हैन? So x equals to m1 हेर्नुस् है x2 plus m2 x1 अब तल m1 plus m2 गर्ने हैन त्यसैले y को नेगेटिभ गर्दियो y equals to m1 y2 plus m2 y1 divided by m1 plus m2 गर्ने. So what shall we do next? ध्यान दिएर हेर्ने है त म तपाईलाई अलि फास्ट तरिका सिकाउँछु है त. x मा x लेख्ने लाइन तान्ने यसरी लाइन तान्ने अब m र n मा चाहिँ m1 m2 भनेछ नि m1 m2 है जी गर्दा हुन्छ है हैन m1 m2 है. सो यसमा चाहिँ सिधै 2 + 1 लेख्ने है. यहाँ माथि पनि के लेख्ने यहाँ पहिला 2 लेख्ने प्लस लेख्ने यहाँ 1 लेख्ने अनि डट राख्ने यसो दुईटा डट राख्ने. यति गरेर फास्ट भयो नि त काम. अब हामीलाई x2 हेर्ने यहाँ यो x2 कहाँ छ यहाँ छ कति दिएको छ x2 8. अब x1 हेर्ने यहाँ छ कति दिएको छ x1 5 यहाँ राख्ने ठीक छ. अब सल्भ कसरी गर्ने हेर्नुस् त ल मलाई सँगै भन्नुस् त 2 8 छ 16 प्लस 1 5 छ 5 upon 3. So this is 21 upon 3. This is 7 सक्यो. अब y मा ओके ल मलाई हेल्प गर्नुस् है त. अब y त y नै छ हाम्रो राइट ठीक छ. यहाँ बोर्डमा हेर्ने सो m1 कति छ 2 m1 m2 कति छ 1. अब यहाँ 2 लेख्ने पहिला प्लस लेख्ने यहाँ 1 लेख्ने. सो यहाँ डट लेख्ने यहाँ पनि डट लेख्ने. अब बोर्डमा हेर्ने. So what is y2 यहाँ हेर्ने 6. So यहाँ 6 लेख्ने. What is y1 यहाँ हेर्ने कति छ 3. अब सल्भ गर्ने. So y equals to 12 plus 3 upon 3. So this is 15 upon 3. कति आयो त 5. So हाम्रो x चाहिँ 7 आयो र y चाहिँ हाम्रो कति आयो त 5 आयो. So now we have already found this one. यो x मा y कति आयो त 7, 5. अब यहाँ हेर्नुस् त यो a र p को बीचमा एउटा पोइन्ट छ यसलाई हामी के भनौँ त q भनौँ के भनौँ. अब यहाँ त 1 र 1 छ नि त यो पनि 1 छ यो पनि 1 छ. सो मिड पोइन्ट फर्मुला लगाउन पाइदैन त यसमा. जब तपाईले यहाँ 7, 5 निकाल्नुहुन्छ तपाईले मिड पोइन्ट फर्मुला युज गर्न पाउनुहुन्छ है. अलराइट. सो नाउ वी हैव टु डिस्कन्टिन्यू फर अ व्हाइल एन्ड देन वी कन्टिन्यू. सो हामीलाई एउटा क्वेसन सिम्पल खालको एउटा क्वेसन दिएको छ. जहिले पनि डिग्री रेडियनमा ट्रायंगलको कन्डिसन दिएको छ भने चाहिँ हैन अब y = 2 भनेको छैन यु सी ओभर हियर द फिगर हैन. सो दिस इज लाइक one of the angle is 72 degree भनेछ. लेट्स से दिस इज 72 degree. सो बाकीको रेशियो चाहिँ हामीलाई 1:2 रेशियोमा छ अरे के 1:2 रेशियो हो अरे. एउटा 30 हो भने अब 60 हो त्यस्तो रेशियोमा छ अरे भन्छ हैन. सो लेट be the triangle such that angle XYZ equals to 72 degree and let 1x and 2x be the ratio be the other angles of the triangles. So now what we can do भन्दाखेरि चाहिँ 72 डिग्रीमा दिएको भएर हामीलाई सल्भ गर्न केही पनि गाह्रो छैन. अब हामी ट्रायंगलमा चाहिँ 1x plus 2x plus 72 is equal to 180 degree. So 3x equals to 180 minus 72. So this is 3x is equal to 108. So this is like x equals to 108 by 3. So this is 3 to the 9, 3 6 18. So x को value 36 degree आयो. So x को value 36 आउने बित्तिकै फर्स्ट एंगल. So फर्स्ट एंगल चाहिँ हाम्रो के आयो त चाहिँ x छ 1x छ त्यो 1 into 36 so that is 36 degree. सेकेन्ड एंगल त्यो भनेको हाम्रो 2x छ. So 2x भनेको 2 into 36 so this is 72 degree. So 72 36 and 72 तीनटा जम्मा एंगल छ हाम्रो हैन. सो एड गर्नुस् त एकचोटी तीनटा एंगल एड गर्नुस् त हुन्छ कि हुँदैन हेर्नुस् त. Have you added three angles of a triangle? Will you please try to add all these three? We have a calculator out here, outside ma. 5 मिनेट लगाएर बिस्तारै सल्भ गर्ने हैन. Do it as fast as possible. सबैलाई एडिसन गर्न आउँछ, कपमा लेख्न सकिन्छ कि एड गर्न क्याल्कुलेटर चाहिन्छ. 180 भयो. So that is the solution हैन. अब हामीलाई यो क्वेशनमा चाहिँ ग्रेड्स नलैजाऊ भनेको छ. मैले तपाईहरुलाई ग्रेड्स नलाल्न अस्ति नै पनि सिकाए थिए.
के भन्दाखेरि चाहिँ ग्रेड्समा लाने कसरी राइट कपी दिस कपी गर्नु भएको छैन म ग्रेड्समा लाने र रेडियनमा लाने कसरी सिकाइदिन्छु एकैछिन है त हुन्छ यो विल प्लिज ड्रप द बोर्ड दिस साइड यो यतापट्टि साइड मात्रै फिगर भन्दा फ्रम हियर टु हियर है द्याट्स अल यति मेन्टेनेन्स भइरहेको छ सो यही क्वेसन्सहरूलाई 36 डिग्री 72 डिग्री र 72 डिग्रीलाई चाहिँ हामीले ग्रेड्स र रेडियन्समा कसरी लैजान्छ त्यो सिकाइन्छ है त एक्चुअली सो हामीलाई कन्डिसन के पढाएको छ हामीले भन्दाखेरि 180 डिग्री इक्वल टु 200 रेडियन के अरे ग्रेड सो 1 डिग्री भनेको 200 बाई 180 सो यो भनेको मैले अस्ति पनि सिकाएको थिएँ तपाईँहरूलाई यदि यहाँ जस्तो यहाँ 0 जस्तो छ भनेदेखि के हुन्छ 10/9 हुन्छ भनेर सिकाएको थिएँ यताबाट क्वेसनमा 0 छ नि त त्यही भएर के भयो काटिन्छ नि त काट्दै गएपछि के आउँछ 10/9 आउँछ तपाईँको क्वेसनमा के दिएको छ तपाईँलाई कति डिग्री दिएको छ 36 डिग्री दिएको छ भनेपछि 10/9 इन्टु 36 सो यो भनेको कति आयो त अन्त 9 4 36 10 इन्टु 4 त्यसपछि 40 ग्रेड आयो त्यस्तै गरी तपाईँलाई चाहिँ 72 डिग्री दिएछ भनेपछि 72 डिग्री भनेको चाहिँ 10/9 इन्टु 72 यो पनि ग्रेड्समा जानुभयो सो 9 हेर्छ 72 सो 10 इन्टु 8 सो यो भनेको 80 ग्रेड भयो सक्यो होइन यो ग्रेड र रेडियनमा त आयो अब हामीले के अरे ग्रेडमा आयो अब रेडियनमा कसरी निकाल्ने यही क्वेसनलाई होइन सो रेडियनमा निकाल्नेको लागि चाहिँ हाम्रो लागि फर्मुला के छ त भन्दाखेरि चाहिँ 180 डिग्री इक्वल टु पाई रेडियन सो 1 डिग्री भनेको त पाई बाई 180 रहेछ सो तपाईँलाई अहिले क्वेसन कति दिएको छ त 36 डिग्री दिएको छ सो यो भनेको के हो त 36 डिग्री भनेको पाई बाई 180 इन्टु 36 सो यसै क्यालकुलेटरमा सल्भ गर्नु पऱ्यो होइन 2 ले 18 भयो 2 ले 90 भयो 2 ले 9 भयो 2 ले 9 10 भयो सो दिस इज के हो 9 पाई बाई 10 रेडियनमा यसरी आउँछ 9 पाई बाई 10 त्यसै गरी 72 डिग्री छ भने के हुन्छ त पाई बाई 180 इन्टु 72 सो यो रेडियनमा आयो सी लेख्नु पऱ्यो होइन सो यहाँ चाहिँ के हुन्छ त 36 यहाँ 90 यहाँ 18 यहाँ 45 यहाँ 9 2 ले खाँदैन राइट 18 भएपछि सो यहाँ 3 6 यहाँ 3 1 छ 3 5 छ सो हाम्रो लागि आउँछ कति आउँछ 6 पाई बाई 15 सो दिस इज फर के हो त 72 डिग्री सो 72 डिग्री भनेको यति रेडियन रहेछ 36 डिग्री भनेको यति के रहेछ त रेडियन रहेछ यसरी हामीले सल्भ गर्छौँ सो यो पनि हाम्रो लागि कुनै गाह्रो क्वेसन चाहिँ होइन इफ यु गट माई आइडिया है त